भूत प्रेत पिशाच भन्ने कुरा मानिसको भ्रम हो कि साँच्चै हुन्छ गुरुदेव? यो मेडिटेसनद्वारा यसलाई निष्क्रिय पार्न सकिन्छ? यो उमेरसम्म आउँदा आफैलाई सोध्नु होला, कहीँ भूतप्रेत भेटेको छ कि छैन? भेटेको छ भने छ, भेटेको छैन भने छैन। आजसम्म कसैले पनि भूतप्रेतसँग भेटेर गफ गरेको भनेको प्रत्यक्ष प्रमाण दिन सकेका छैन। कसैले भन्छन् मैले भेटेँ भनेर, अब त्यो भन्नलाई कुरा गर्नलाई गफ लाउनलाई लागेको, तर भेटेको कुनै आधार छैन, प्रमाण कसैले पनि दिन सकेका छैन। यो मनको एउटा कल्पना हो। किन कल्पना हो भने भूत जहिले पनि राति मात्रै आउँछ, अँध्यारोमा मात्रै आउँछ, उज्यालोमा आए हुँदैन भूत। आजसम्म उज्यालोमा भूत देख्ने चाहिँ कोही पनि छैन, देखेँ भन्नेहरूले पनि अँध्यारोमा मात्रै देखे, किनभने अँध्यारोमा कल्पना गर्न सजिलो हुन्छ, अँध्यारोमा भ्रममा जान सजिलो हुन्छ। उज्यालोमा त जे हो त्यो देखेकै छ, अँध्यारोमा त जे हो त्यो देखिँदैन। नदेखिएपछि अनि मनले कल्पना गर्छ, अँध्यारोमा बाटो हिँड्दै हुनुहुन्छ, एउटा डोरीमा अल्झिनु भयो भने पनि सर्पमा अल्झेँ भनेर मान्छे तर्सेर भाग्छ। उज्यालोमा त कोही पनि तर्सिँदैन, डोरी देख्यो नि त, देखेपछि किन डराउनु पऱ्यो? यो मनको खेल हो सबै कुरा। भूतप्रेत त्यस्तो हुँदैन, यदि हुन्छ भने पनि यति धेरै मानिस भइसके, सबै भूतप्रेतहरू मानिस भइसक्यो होला नि अहिले त, सधैँ भूतै भएर के बस्थे, मान्छे पनि त हुनु पऱ्यो नि। त्यसकारण यो पहिलो कुरा यति मात्रै भन्न सकिन्छ कि भूत प्रेत यो सबै मनको भ्रम हो, यसमा कुनै सत्यता आजसम्म म कसैले भेटे न अब भेट्छ। र मूल शास्त्रहरूमा पनि भूत प्रेतको कुनै चर्चा भेटिँदैन, धार्मिक ग्रन्थहरूमा पनि। गीतामा कुनै भूतप्रेतको उल्लेख छैन, मुख्य ग्रन्थहरूमा छैन, यो एक प्रकारको कल्पना मात्रै हो। अब यहाँ भन्नुहुन्छ ध्यानद्वारा निष्क्रिय पार्न सकिन्छ कि सकिँदैन भूतलाई? 100% सकिन्छ, किनभने ध्यान सत्यको यात्रा हो। ध्यान वास्तविकतामा आधारित हुन्छ, ध्यान विज्ञानसम्मत छ। ध्यानले त सत्यलाई प्रकट गराउँछ, सारा भ्रमहरू हटाइदिन्छ। ध्यानको त काम नै भ्रम हटाउने हो। त्यसकारण ध्यान गरोस् व्यक्तिले र काल्पनिक भूतहरूले उसलाई सताओस्, असम्भव हुनै सक्दैन। ध्यानी व्यक्तिलाई भूतले छुन पनि सक्दैन, किनभने ध्यानी व्यक्ति भ्रममा बाँच्दैन, होसमा बाँच्छ। तपाईँ भूतको लागि बेहोस हुनुपर्छ, अर्धचेतनमा जानुपर्छ। जो व्यक्ति सजग छ, प्रेजेन्टमा वर्तमानमा छ, त्यहाँ भूत हुँदैन। भूतको लागि भूत भविष्य चाहिन्छ, वर्तमानमा कुनै भूत हुँदै हुँदैन। वर्तमानमा त तपाईँ हुनुहुन्छ, बस जे छ त्यही छ, जे हो यति मात्रै छ। ध्यान गरेपछि भूतप्रेतले सताओस्, भूतको अनुभव होस्, त्यस्तो हुँदैन। भूतको अनुभव गर्न मन छ भने चाहिँ ध्यान नगर्दा हुन्छ, किनभने ध्यान गरेन भने दुनियाँ थरी मनमा विचार चल्न थाल्छ, भ्रम नै भन भ्रम, यो होला कि त्यो होला कि ओहो, असत्य असत्यले घेर्छ चारैतिरबाट, अनि जताततै भूतै भूत, अनि मान्छेमा पनि भूत देख्न थालिन्छ, अरूमा पनि भूत, सबै यो मनको भ्रम हो।